मैं योटा बेद बाता याम सबका संबोधन करना चाहता ओम नमः सभाभ्या सभापतिभ्या सभासद्भ्यो नमो हामीले धेरै कुरा गर्न जरुरी छ किनभने हामीले कुरा गरेर धेरै समय बिताछौँ धेरै मान्छेहरूका आस्था विश्वासमा खेल भइरहेको छ मलाई एक कुरो मन परिरहेको छ मलाई काबुती लाग्छ आफैलाई आफैले देखि गरे अघि किनभने यो आन्दोलन आज जुन ठाउँमा पुगेको छ त्यो आन्दोलनमा पुर्याउन यो आन्दोलन यो उचाइमा पुर्याउनको निम्ति हाम्रा अग्रजहरूले धेरै धेरै रगत पसिना र बलिदान दिएका छन् होला एउटाको कार्यकालमा एउटा सफलता पाइएला तर त्यो एउटा व्यक्तिले पाएको सफलता होइन एउटा व्यक्तिले मैले सफलता पाएँ भनेर गम्किएर हिँड्छ भने एउटा उखान छ के भने त्यो जसले म आफै के रहँ भन्छ त्यो व्यक्तिवाद हो त्यो व्यक्तिवाद हो यस्तो व्यक्तिवाद हो त्यो अत्यन्त खतरनाक मलाई पूर्वकर्ताको लेखनाथजीले भनिसक्नुभयो त्यहाँभन्दा पनि म भन्न चाहन्छु बेलायतका प्रसिद्ध दार्शनिक बर्ट्रान्ड रसेल ठुलो फिलोसफर हुनु उनले भियतनाममा अमेरिकाले आक्रमण गर्दाखेरि अमेरिकाको राष्ट्रपतिलाई यो युद्ध गर्ने हो यो युद्ध अपराधी यसलाई पक्रेर ठुन्नुपर्छ भनेर उनी पिकासो लगायत चाहिँ थुप्रै वैज्ञानिकहरूले थुप्रै विद्वानहरूले अन्तर्राष्ट्रिय अदालत खडा गरेर जोनसनलाई युद्ध अपराधी करार गरे अब अहिले हेगमा अन्तर्राष्ट्रिय अदालत छ त्यसले अरूहरूलाई नै युद्ध अपराधी बनाइरहेको छ अब अमेरिका बेलायत यी त चिप्लिए गए अगाडि उम्किए यसकारण बर्ट्रान्ड रसेललाई म विशेष मैले पढेँ मैले बिहे पढ्दाखेरि पढाएँ उहाँको किताबहरू उहाँलाई म विशेष के भनेर मान्छु भने देयर आर थ्री मेन्टालिटिज इन ह्युमेन सोसाइटी वार मेन्टालिटी कमन मेन्टालिटी एन्ड हिरो मेन्टालिटी एउटा मेन्टालिटीले मान्छेलाई एक किसिमको सामाजिक व्यवस्थातिर लिड गर्छ अर्को मेन्टालिटी अर्को सामाजिक व्यवस्थातिर लिड गर्छ र अर्को मेन्टालिटीले अर्को सामाजिक गर्छ तिन किसिमका मेन्टालिटी छन् समाजमा क्वा मेन्टालिटी कम्युनिस्ट मेन्टालिटी हो त्यसले कम्युनिजमतिर लैजान्छ कमन मेन्टालिटी डेमोक्रेटिक मेन्टालिटी हो त्यसले डेमोक्रेसीतिर लैजान्छ हिरो मेन्टालिटी मोस्ट डेन्जरस मेन्टालिटी यसले फासिजमतिर लैजान्छ थाहा छैन आन्दोलनमा कस्ता कस्ता मान्छे कहाँ कहाँ घुसिया हुन्छन् मौका पाउने बित्तिकै तिनीहरू उफ्रिएर कहाँ पुग्छन् तिनीहरूले के के अवदान गर्छन् हामी विश्वको इतिहास हेरिसकेका छौँ पढिसकेका छौँ हामी सतर्क हुनुपर्ने त्यही मेन्टालिटीसँग हो म जेलमा बस्दाखेरि पनि मोहन मित्रसँग धेरै छलफल हुन्थ्यो बहसँग त्यसबाट म धेरै बोल्न चाहन्न धेरै छलफल पनि गर्न चाहन्न र मान्छेको अन्तर्य बुझ्न चाहिँ हामीले कोसिस गर्नै पर्छ हाम्रो आन्दोलन अहिले उत्कर्षमा छ हेर्नुहोस् त कति किसिममा मेन्टालिटी हुन्छ तपाईँ हामीले सुरुमा जनताले हामीलाई भोट दिएको वामपन्थीहरू कम्युनिस्टहरू एक भयो भने यो मुलुक बनाउँछन् यिनीहरूले उथल पुथल गर्छन् यो मुलुकलाई कहाँ पुऱ्याउँछन् हो हामीले सपना पनि आया हाम्रो सपनालाई जनताले पुरा गरिदिए पनि तर हामी फेरि पनि बोलिरहेछौँ जनताले हामीलाई बोल्नको निम्ति भोट दिए आएर काम गर्नको लागि हामीले के काम गरिरहेछ हामीले के काम गरिरहेछ हामी माथिदेखि तलसम्म सबै निर्वाचित अहिले त वामपन्थी अत्यधिक पिटिआईभन्दा बढी भयो हेर्नुहोस् त प्रदेश सरकार अनि नगरपालिकाहरू गाउँपालिकाहरू कोही वामपन्थीहरूको कमी छैन
तर काम के रहा छ प्रतिस्पर्धा के रहा के मादा चलेया छ टोटल सुविधामा 15 सालमा बीपी कोइरालाले द्वितीय बहुमत ल्याएर सरकार बनाउँदाखेरि धेरै थिएन मन्त्रीको तल प्रधानमन्त्रीले 1500 खान्थ्यो मुख्यमन्त्रीले 1200 खान्थ्यो त्यो सबै तल घटाएर एउटा मेसेज दिन खोज्यो बिपीले हेर त्यो मुलुक हाम्रो बनाउने हामीले हो ल हामी सबै आफ्नो ठाउँबाट इमानदारीपूर्वक मुलुक बनाउनको निम्ति सबैले आफ्नो कन्ट्रिब्युसन गरौँ त भन्दाखेरि 1500 को तलब 1000 रुपियाँमा झर्यो दिदी 1000 रुपियाँ तल खान्थ्यो अनि फुल मन्त्रीलाई 1200 दिन्थ्यो 800मा झारे सहायक मन्त्रीहरूले 800 खान्थे उनीहरू चाहिँ 600मा झारे अनि एउटा मेसेज गयो क्या मुलुकमा मुलुक भन्थ्यो केही गर्छ बिपी बिपी समाजवादी प्रजातान्त्रिक समाजवादी मात्रै हो हामी कम्युनिस्ट हौँ हामी वैज्ञानिक समाजवादका अनुयायी हौँ हामी भन्छौँ तर हामीले केमा प्रतिस्पर्धा गरिरहेको छौँ अहिले हाम्रो प्रदेशको मुख्यमन्त्रीले 2 करोडको गाडी किनेर मैले 2 करोड गाडी किनेर चढाएको छु हक्का हक्की भन्नुहोस् त मलाई लाग्ला के बोल् मैले यहीँ बोलिरहेको छु यहाँ मात्रै बोलिरहेको छु मैले लेखेको पनि छ मलाई दिगदार लाग्छ मैले प्रधानमन्त्रीलाई तपाईँ धेरै नबोल्नुहोस् तपाईँको बोली मैले यो लिखेर सुनेको छु प्रशस्त तपाईँ एकदम मिठो बोलेर मान्छेलाई हुँदै नभएको कुरा पनि हो क्या जस्तो बनाउन एकदम चतुर हुनुहुन्छ तपाईँले धेरै नबोलिदिनुहोस् काम गर्नुहोस् प्रचण्डलाई पनि मेरो केही कुरा उहाँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ अहिले जनताले उहाँको काम कुरो होइन काम सोधे खोजिया छ काम खोजिया छ जनताले राहत खोजिया छ जनताले उहाँको भाषणले जनताको पेट भरिन्छ हामीले कहाँ कहाँ कर बढाइरहेको छ म पनि तिर्छु यहाँ काठमाडौँ घरको कर के थियो अब कर चाहिँ कहाँको कहाँ पुग्यो जनताले के पाएको छ जनताले डेलिभरी खोजिया छ बाबा डेलिभरी हिजो हातातै हामी 5000 रुपियाँ दिन्छौँ भने अहिले बल्ल बल्ल 1000 थपेर 3000 पुगेको छ त्यो पनि पर्याप्त छैन बजार भाउ कसरी बढिरहेको छ यसरी धेरै धेरै खालका विकृति विसङ्गतिहरू जनताले देख्न खोजेका छैन तपाईँ हामी बुद्धिजीवीहरू विचार छ पढेको मान्छेहरूलाई पनि मन परेको छ अब तपाईँहरूले एउटा फोरम बनाउँदै हुनुहुन्छ मुक्तिजी मलाई सुरुमा त मुक्ति सारिस पनि उठ्यो एउटा प्रतिष्ठान लिङ्गली पालुदार विकास प्रतिष्ठान भनेको बसिनुहुन्छ प्राज्ञहरू सबैलाई प्राज्ञ हुनु मन लागेको थियो म अलिकति झस्किएँ भने उहाँको स्कुल चाहिँ अब पछाडिपट्टि श्वेत सदन एजुकेसनल फाउन्डेसन उहाँको हामी राम्रो कुरा गऱ्यौँ अनि उहाँले धेरै कुरा गर्दै गर्दै गएपछि अब मलाई त्यो गौरव लाग्यो म हिजो गोर्खा नाट्य समितिदेखि गण्डकी विद्यार्थी परिषद लालुपाते अनि सबै त्यहाँका सबै आफ्ना प्रतिस्पर्धीहरूसँग जुट्दै पञ्चायत व्यवस्थासँग सिङ्गौरी खेल्दै खेल्दै अब जुन ठाउँमा आइपुगिया छ अहिले त्यही ठाउँका हाम्रा प्राज्ञले त्यही ठाउँका हाम्रा बुद्धिजीवीले त्यही ठाउँका के गरौँ मुलुकको लागि भन्न खोज्ने मान्छेले अब मलाई यो ठाउँ यस्तो यस्तो गर्न लागेको छ यहीँ कार्यक्रम खान्छ भन्दाखेरि मैले त्यसलाई नगाइने कुरा म त नसके पनि घिचिएर पनि आउनु पर्यो म पनि अहिले सकेर आएको पनि घिचिएरै आएको तर हामी जाने ठाउँ कहाँ हामीले गर्ने कुरा के हो हामी कति एक्सन ओरिएन्टेड भएर काम गर्छौँ त्यसको डिटर्मिनेसन चाहियो त्यसको प्रतिबद्धता छ अनि म मरेर लाग्नु तयार छु मलाई चाहिँदैन पद प्रतिष्ठा भएर मैले धेरै कुरा छोडेर हिँडेको छु हिजो विद्यार्थी आन्दोलनमा पनि हामी आन्दोलन गर्ने एउटा छेउकेला ल्याएर अध्यक्ष बनाइन्थ्यो महासचिव बनाइन्थ्यो ती महासचिव अध्यक्ष भएर छेउकेहरू कता पुगे कता पुगे
अहिले नयाँ परिस्थिति आएको छ, नयाँ अनुहार हामीले देखेका छौँ। यो नयाँ अनुहारले यो मुलुकमा केही गर्नु भयो, मुलुकको खाँचो पहिचान गरेर त्यसलाई पूर्ति गर्न कोसिस तपाईँहरूले गर्न सक्नुभयो। अब मैले अलि चर्को कुरा बोलेको छु, माफ गर्नु होला, यो चर्को कुरा होइन, यो त मुटुको कुरा। कति मान्छे मरिरहेको छ यही आन्दोलनमा, कति मान्छे शहादत भयो, अहिले पनि बेपत्ताको वास्तापात छैन। विदेशीहरूले चाहिँ अलिकति घुच्याउनु थालेपछि, घचाउनु थालेपछि बल्ल बोल्छन्, भाषणहरू थाल्छन् नेताहरू, यसरी चल्छ मुलुक। एउटा अस्ट्रेलियन मसँग भेट भयो, अलिक हामीले चाहिँ दरबार राजतन्त्र फालिदियो, रसाले पनि फालिया थियो राजतन्त्र, तर 71 वर्षमा त्यस्तो असफल भयो नि त तपाईँहरूको कम्प्लेन भन्नु मन नाले भयो। एकपल्ट सफलता त पाइन्छ, तर त्यो सफल भएको बेलामा घमण्ड रहित ढङ्गले हामी केही गर्न सक्छौँ छैनौँ, जनतालाई केही चित्त बुझाउन सक्छौँ। अहिले पनि धेरै मान्छेहरू दिने नै पत्र पत्रिका पढ्छु, रेडियोहरू सुन्छु, टिभी त मलाई धेरै हेर्न मन पर्दैन, तामझाम गर्छ बढी हुन्छ त्यहाँ। अब सबै कुरा हेर्दाखेरि चाहिँ हाम्रो पक्षको जनमत खस्किँदै छ, यो खतराको सङ्केत, सानो कुरा हो यो तर खतराको सङ्केत। त्यस कारणले यी सबै कुरालाई ख्याल गरेर मुक्तिजी अगाडि बढ्नुहोस्, पालनदारको अथाह सम्भावना छ, यसका प्राकृतिक, ऐतिहासिक, बौद्धिक, वातावरणीय सबै किसिमका चाहिँ सम्भावनाहरू अत्यन्त राम्रा छन्, उज्याला छन्। तर त्यसलाई हामीले एक्सन ओरिएन्टेड भएर जनतालाई उपयोग गरेर सिकाइएन भने त्यो भएर के हो? पुस्तक स्थापित विद्या परास्त गतम धर्म कार्यकाले समुत्पन्ने नशा विद्या अनुगत धर्म। एउटा नीति शास्त्रको मैले पहिले पढाए भए पनि मैले त्यो सम्झाउनु खोजेको हो, र अहिले भर्खरै आउँदैछन् हाम्रा चाडबाडहरू, जसले मान्नुहुन्छ यी सबै चाडबाडमा खुसी साथ रमाउनुहोस्, रमाइलो गर्नुहोस्, उनको निम्ति जनताको निम्ति पनि सोच दिनुहोस्, यति भन्ने हात